मेलम्ची खानेपानी आयोजनाको बिट मार्ने बेला आएको खानेपानी मन्त्री बिना मगरको भनाई। उद्घाटनको मिति छिटै सार्वजनिक गर्ने तयारी भइरहेको उल्लेख। काठमाडौँ उपत्यकामा प्रस्तावित 4वटा स्मार्ट सिटी मध्ये 3वटाको डिपिआर तयार। आगामी आर्थिक वर्षबाट निर्माण कार्य सुरु हुने भौतिक मन्त्रीको भनाई। र कोरोनाको असर कम भएको 6 महिनाभित्र गौतम बुद्ध विमानस्थलबाट उडान सुरु हुने पर्यटन मन्त्रीको प्रतिबद्धता। महामारी नभएको भए सांसदहरू दोहा कतार जान पाउने दाबी। बुबाले के भएको मामु केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको उद्घाटनको मिति सार्वजनिक गर्ने तयारी भइरहेको बताउनु भएको छ। मन्त्री मगरले वर्षौंदेखि प्रश्न उठिरहने मेलम्ची खानेपानी आयोजनाको बिट मार्ने बेला आएको जनाउँदै छिटै उद्घाटनको मिति सार्वजनिक गर्ने तयारी भइरहेको बताउनु भएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री मगरले आयोजनाको बाँकी भौतिक निर्माणको काम चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने र वितरण प्रणालीलाई आगामी आर्थिक वर्षबाट व्यवस्थित गरी वितरण गरिने बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा उठाइएका प्रश्नहरूको बिट मार्ने बेला आएको छ र हामी छिट्टै नै खानेपानी मन्त्रालय, नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बिट हामी छिट्टै नै मार्दैछौँ र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए, लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। तसर्थ अहिले मैले तपाईँहरूको माझमा राख्ने विषय यति मात्रै हो कि हामी नेपाल सरकार छिट्टै नै मेलम्ची आयोजनाको उद्घाटनको समयावधिको सार्वजनिक गर्ने तयारीमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। मेलम्ची खानेपानी आयोजनाको सन्दर्भमा हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र भौतिक काम छिट्टै नै यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको काम यथाशीघ्र सकेर आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा नै काठमाडौँ उपत्यकामा पानी पठाएर परीक्षणको काम सुरु गरिने समेत बताउनुभयो। उहाँले मेलम्चीबाट आउने पानी पहिलो चरणमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सेवा क्षेत्रभित्र वितरण गरिने र दोस्रो चरणमा क्रमशः अन्य क्षेत्रमा जाने योजना रहेको बताउनुभयो। खानेपानी व्यवस्थापनको विषयमा माननीय ज्यूले उठाउनु भएको छ। थुप्रै समस्याहरू छ। अहिले मात्र होइन, पहिलेदेखि नै माननीय ज्यूले जसरी अहिले खानेपानी व्यवस्थापनको समस्याहरूका विषयमा जिकिर गर्नुभएको छ, यो पहिलेदेखिको समस्याहरू हो र अहिले हामीले यसको हलको निम्ति हामीले प्रयत्न गरिराखेका छौँ र मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानीलाई हामीले केयुकेएलको क्षेत्राधिकारभित्र रहेका काठमाडौँ उपत्यकाभित्र हामीले त्यसलाई वितरण गर्नेछौँ। मेलम्ची आयोजनाले वितरण गर्न सक्ने क्षमतासम्म हामीले त्यसलाई वितरण गर्नेछौँ र त्योभन्दा बाहिर अहिले रहेका मुहानहरू, जुन मुहानहरूबाट काठमाडौँ उपत्यकाको पानीको व्यवस्थापन गरेका छौँ, ती मुहानहरूबाट मेलम्चीको क्षेत्राधिकारभन्दा बाहिरको बस्तीहरूमा व्यवस्थापन गर्नेछौँ भन्ने कुरो म तपाईँको सामु जाहेर गर्न चाहन्छु। इटालियन ठेकदार कम्पनी सिएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै निर्माण कार्यले तीव्रता पाएको छ। त्यस्तै मन्त्री मगरले काठमाडौँ उपत्यकामा प्रतिदिन 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्ने प्रशोधन केन्द्रहरू हाल परीक्षणको क्रममा रहेको र चाँडै सञ्चालनमा आउने पनि बताउनु भएको छ।
आगामी आर्थिक वर्षभित्रै 94% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवा र 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरीय खानेपानी सेवा पुर्याउने लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङमाङले आगामी आर्थिक वर्षबाट काठमाडौँ उपत्यकामा प्रस्तावित स्मार्ट सिटीको निर्माण कार्य सुरु हुने बताउनु भएको छ। सोमबार मन्त्रालयको बजेटमाथि केन्द्रित रहेर प्रतिनिधि सभाको बैठकमा सवाल जवाफ गर्ने क्रममा मन्त्री नेङमाङले काठमाडौँ उपत्यकामा प्रस्तावित 4वटा स्मार्ट सिटी मध्ये आगामी आर्थिक वर्षमा केहीको निर्माण कार्य सुरु हुने बताउनु भएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको काठमाडौँ उपत्यका भौतिक विकास समितिको आइतबार बसेको बैठकले प्रस्तावित 4वटा स्मार्ट सिटी मध्ये 3वटाको विस्तृत परियोजना प्रतिवेदन DPR अन्तिम स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ भने आगामी आर्थिक वर्षको बजेटमा पनि सार्वजनिक निजी साझेदारीमा काठमाडौँ उपत्यकाभित्र 4वटा उपशहर विकास कार्य सुरु गरिने भनिएको छ। प्रस्तावित 4 नयाँ शहर मध्ये भक्तपुरको नगरकोटदेखि मूलपानीसम्म पूर्व उत्तरखण्ड, भक्तपुरकै बालकोटदेखि सूर्यविनायक मन्दिरसम्म पूर्व दक्षिण खण्ड र काठमाडौँको साँखु क्षेत्रलाई केन्द्रबिन्दु बनाएर काठमाडौँ उत्तरखण्डको DPR स्वीकृतिको प्रक्रियामा रहेको छ भने ललितपुरको सिमाल खालदेखि खहरे खोलासम्मको DPR बारे निर्णय हुन सकेको छैन। मन्त्री नेङमाङले काठमाडौँ उपत्यकामा अध्ययन भइसकेका 1,30,000 रोपनी जमिनमा आगामी आर्थिक वर्षबाट उपशहरहरू निर्माण कार्य सुरु गर्ने गरी व्यवस्था गरेको बताउनुभयो। काठमाडौँ उपत्यकाको अव्यवस्थित र बढ्दो सहरीकरणलाई समयमै व्यवस्थित गर्ने नीति तथा कार्यक्रम निर्देशित गरेको र सम्भाव्यता अध्ययनमै परिसकेकोले काठमाडौँ उपत्यकाभित्र 1,30,000 रोपनीमा कम्तीमा 4वटा उपशहरहरू नयाँ शहरहरू स्मार्ट सिटी बनाउने कार्यक्रम विगतदेखि चलिआएको छ। भर्खरै यो सम्मानित सदनमा पेश गरिएको नीति र कार्यक्रम पनि पारित भइसकेको छ। नीति र कार्यक्रमले पनि निर्देशित गरेको छ। यसो भएको हुनाले यो आर्थिक वर्ष 77-78बाट यो 4वटा उपशहरमध्ये केहीलाई निर्माण गरेर केहीलाई थालनी गरेर अगाडि बढाउनको निम्ति व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। मन्त्री नेङमाङले भारतले अतिक्रमण गरेको दार्चुलाको कालापानी नजिकैको क्षेत्र पुग्ने सडक निर्माणका लागि अलग्गै कार्यालय स्थापना गर्ने पनि बताउनु भएको छ। उहाँले महाकाली करिडोरको खलङ्गादेखि तिङ्करसम्मको सडक खण्ड निर्माणलाई मन्त्री परिषदको बैठकले नेपाली सेनालाई जिम्मा दिएको स्मरण गराउँदै उक्त कार्यालयले निर्माण कार्य अगाडि नबढाए अलग्गै कार्यालय स्थापना गरेर अगाडि बढ्ने तयारी भइरहेको बताउनुभयो। मन्त्री नेङमाङले कञ्चनपुरको गड्डा चौकीदेखि दार्चुलाको तिङ्करसम्मको महाकाली करिडोर निर्माणलाई सरकारले महत्त्वका साथ अगाडि बढाएको पनि बताउनुभयो। महाकाली करिडोर तल गड्डा चौकीदेखि लिएर महाकालीदेखि लिएर माथि टिङ्करसम्मको कुरालाई बडो महत्त्वका साथ लिएको छ। स्वाभाविकले महाकाली करिडोर भनेर एउटै योजनामा बजेट विनियोजन भए पनि अहिले भर्खरै नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उपल्लो खण्ड दार्चुला टिङ्करको खण्ड नेपाली सेना मार्फत बनाउने भनेर निर्णय गरेर जिम्मा समेत दिइसकेको छ। छुट्टै आयोजनाको रूपमा यसलाई सञ्चालन नगरे पनि आवश्यक यो आउने आर्थिक वर्षमा खर्च हुने रकमलाई व्यवस्था गरिएको छ र नेपाली सेनाद्वारा त्यहाँ छुट्टै निर्माण कार्यहरूको थालनी गरिनेछ र छुट्टै एउटा कार्यालयको व्यवस्थापन गरिने कुराहरू मान्य सदस्यज्यूलाई म जानकारी गराउन चाहन्छु। मन्त्री नेङमाङले अर्को वर्षदेखि नेपालको झण्डा फहराएर जनकपुरदेखि जयनगरसम्म 2वटा रेल सञ्चालन हुने पनि बताउनु भएको छ। 3 वर्षदेखिका रेलमार्गको DPRहरू हुन्छ, कामहरू भएको छैन, के भयो भन्ने छ। लगभग पूर्व पश्चिम विद्युतीय रेलमार्गको सबै DPR कार्यहरू सम्पन्न भएको छ। DPR बमोजिम गएको वर्षदेखि तल चाहिँ बर्दिवासदेखि राजगढको निजगढको क्षेत्रमा निर्माण काम थालनी गरिएको छ। त्यसलाई त्यहाँसम्म जोड्नको निम्ति यस वर्षको कार्यक्रम र नीति र योजनाभित्र समावेश भएको छ र काँकडबिटाबाट त्यसलाई ल्याउँदै निर्माण कार्य थालनी गरिनेछ भनेर मैले अघि नै जवाब दिइसकेको छु। जवाब दिने क्रममा मन्त्री नेङमाङले कोरोना भाइरसका कारण आगामी आर्थिक वर्षका लागि नयाँ आयोजनाहरू ल्याउन नसकिएको समेत बताउनु भएको छ। केही स्थानमा निर्वाचन क्षेत्र रणनीतिक कार्यक्रमहरू बाहेक नयाँ कार्यक्रम ल्याउन नसकेको जवाफ मन्त्री नेङमाङले सांसदहरूलाई दिनुभएको हो।
सांसदहरूले मन्त्री सामु बजेटमा भौतिक पूर्वाधार विकासका लागि नयाँ आयोजनाहरू आउन नसकेको, निर्माण कार्य गुणस्तरीय नभएको, पूर्व पश्चिम राजमार्गको कामले तीव्रता नपाएको, रेल सञ्चालनमा ढिला भएको, निरन्तर रहेको आयोजनालाई पर्याप्त बजेट नभएको, राष्ट्रिय गौरवका आयोजनाहरूलाई पर्याप्त बजेट नभएको लगायतका प्रश्न गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरस संक्रमणको असर कम भएको 6 महिनाभित्र भैरहवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री भट्टराईले कोरोना संक्रमणका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा ढिलाइ भइरहेको बताउनुभयो। उहाँले कोरोनाको असर नभएको भए थुप्रै सांसदहरूले भैरहवा विमानस्थलबाट दोहा कतार उड्ने सौभाग्य पाउने भन्दै कोरोनाको स्थिति कम भएको 6 महिनाभित्र विश्वका जुनसुकै ठाउँमा उडान गर्न सुरु हुने बताउनुभयो। उहाँले हवाई क्षेत्र पूर्वाधार विकासका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अगाडि बढिरहेको, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई अगाडि बढाउने तयारी भइरहेको तथा त्रिभुवन विमानस्थलको सुदृढीकरणको काम अगाडि बढिरहेको समेत बताउनुभयो। त्यस्तै 54वटा विमानस्थलहरूमध्ये 34वटा कालोपत्रे भएको र बाँकीको पनि कालोपत्रे विस्तार र आधुनिकीकरण गर्दै जाने पनि उहाँले बताउनुभयो। आउने वर्ष सम्भवतः यो कोभिडको असर नभएको भए हाम्रा थुप्रै मान्यज्यूहरू आज भैरवा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोहा कतार उड्ने सौभाग्य पाउनुहुन्थ्यो। त्यो दुर्भाग्यवश कोभिडको कारणले भएन। जब कोभिडको स्थिति नर्मल हुन्छ त्यसपछि 6 महिनाभित्र हामी गौतम बुद्ध भैरवाबाट विश्वका जुनसुकै ठाउँमा पनि जान सक्नेछौँ। त्यो अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। पोखरा विमानस्थलको काम अगाडि बढ्दैछ। काठमाडौँ विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरणको काम अगाडि बढ्दैछ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई पनि अगाडि बढाउने कुरा हामीले गरेका छौँ। ताप्लेजुङदेखि दार्चुलाको गोकुलेसम्म, त्यस्तै चन्द्रगढीदेखि कञ्चनपुरको महेन्द्रनगरसम्मका 54वटा विमानस्थलहरू मध्ये अहिले हामीसँग 34वटा विमानस्थलहरू कालोपत्रे भएका छन्। अरू विमानस्थलहरूलाई पनि क्रमशः हामी कालोपत्रे गर्दै जान्छौँ र यी विमानस्थलहरूको सुदृढीकरण, विस्तार, आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै जान्छौँ। मन्त्री भट्टराईले कोरोना संक्रमणका कारण धराशाय बनेको पर्यटन क्षेत्रका लागि बजेट पर्याप्त नछुट्याइएको भन्दै सांसदहरूको दाबी गलत भएको पनि बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि 50 अर्बको पुनर्स्थापना कोष, 1 खर्बको पुनर्कर्जा कोष, सामाजिक सुरक्षा कोष, हवाई क्षेत्रका लागि विभिन्न शुल्कमा दिएको छुट लगायतका विषय समावेश भएको भन्दै बजेटमा हेर्न सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले संक्रमणको जोखिमका आधारमा आगामी दिनमा नयाँ प्याकेज ल्याउनु पर्ने आवश्यक रहेको पनि बताउनुभयो। जहाँसम्म विश्व महामारीको सन्दर्भबाट पर्यटन क्षेत्रले जुन धक्का खाएको छ यसको पुनर्स्थापनाको प्याकेज छैन भन्ने मान्यज्यूहरूको प्रश्नमा म यति मात्रै भन्न चाहन्छु। एकपटक बजेट वक्तव्य यहाँहरूले फेरि एकपल्ट पढ्नुभयो भने 50 अरबको पुनर्स्थापना कोष छ, 5% ब्याजमा त्यो रकम चलाउन सकिन्छ। 1 खरबको पुनर्स्थापना कोष छ, त्यो 5% चलाउन सकिन्छ। त्यस्तै यो सामाजिक सुरक्षा कोषमा सरकारको तर्फबाट रकम जम्मा गर्ने प्रस्तावहरू त्यहाँ गरिएको छ। त्यस्तै यो हवाई क्षेत्रमा ल्यान्डिङ, पार्किङ लगायतका शुल्कहरूमा छुट दिने कुरा छ। हवाई इन्धनबाट जसरी हामीले प्रति लिटर 10 रुपियाँ विकासको निम्ति, पूर्वाधार विकासको निम्ति लिन्थ्यौँ त्यो हटाइएको छ। लगायतका थुप्रै कुराहरू चाहिँ त्यहाँ छन् र यो आजको तत्कालीन आवश्यकतालाई यसले सम्बोधन गर्ला। कोभिड-19 चाहिँ कति लामो समयसम्म जान्छ त्यस आधारमा हामीले फेरि पुनर्स्थापनाका नयाँ प्याकेजहरू अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्दछ। यस्तै मन्त्री भट्टराईले बजेट प्रादेशिक हिसाबले सन्तुलन भएन भन्ने सांसदहरूको आरोपको पनि खण्डन गर्नुभएको छ। विशेष गरी प्रदेश 1 का सांसदहरूले पर्यटन पूर्वाधार विकासका लागि प्रादेशिक बजेट अपुग भएको भन्दै बजेटको विरोध गरेका थिए। तर मन्त्री भट्टराईले पर्यटन पूर्वाधार विकासका लागि प्रदेश 1 मा सबैभन्दा धेरै बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले पर्यटन पूर्वाधार विकासका लागि प्रदेश 1 मा 40 करोड 51 लाख, प्रदेश 2 मा 56 करोड 63 लाख, बागमती प्रदेशमा 46 करोड 78 लाख र गण्डकी प्रदेशमा 45 करोड 46 लाख बजेट छुट्याएको बताउनुभयो। यस्तै प्रदेश 5 मा 38 करोड 53 लाख, कर्णाली प्रदेशमा 27 करोड 86 लाख र सुदूरपश्चिम प्रदेशमा
19 करोड 15 लाख विनियोजन गरेको पनि बताउनुभयो। भारतले नेपालको 56वटा माध्यमिक विद्यालयको भवन पुनर्निर्माणका लागि 2 अर्ब 95 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भारतीय राजदूतावासले नेपालका 7 जिल्लामा 56वटा माध्यमिक विद्यालयको भवनको पुनर्निर्माण गर्ने गरी सम्झौता गरेको हो। सम्झौता अनुसार गोर्खा, नुवाकोट, धादिङ, दोलखा, काभ्रे, पलाञ्चोक, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा विद्यालयको भवन पुनर्निर्माण हुनेछ। सम्झौतामा भारतीय राजदूतावास र शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रतिनिधिहरूले 7वटा छुट्टै सम्झौतामा हस्ताक्षर गरेका छन्। भूकम्प प्रतिरोधी क्षमताको लागि यी विद्यालयहरू नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप पुनर्निर्माण हुनेछन् भने विद्यालयमा ब्लक, फर्निचर र विद्यार्थीहरूका लागि छुट्टै सरसफाई सुविधाका पूर्वाधार समेत निर्माण हुनेछन्। भूकम्प प्रतिरोधी संरचना पुनर्निर्माणको लागि भारतकै प्रमुख संस्थान केन्द्रीय भवन अनुसन्धान संस्थान CBRI र रुड्कीले प्राविधिक सहयोग प्रदान गर्ने पनि सम्झौतामा उल्लेख छ। नेपालमा लामो समय लकडाउन गर्दा पनि कोरोना भाइरस संक्रमण नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो केही साता यता नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। सरकारले कोरोना रोकथाम र नियन्त्रण गर्न भन्दै लकडाउन गरेको 74औं दिन बित्दा समेत संक्रमण नियन्त्रणमा आउन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार नेपालमा थप 314 जना कोरोना संक्रमण पुष्टि गरेसँगै संक्रमितको संख्या 4000 नजिक पुगेको जनाएको छ। सोमबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको संख्या 3762 पुगेको जानकारी दिनुभएको छ भने थप 1 जनाको मृत्यु भएसँगै नेपालमा मृत्यु हुनेको संख्या 14 पुगेको जानकारी दिनुभएको छ। यस्तै संक्रमण 76 मध्ये 71 जिल्लामा फैलिसकेको पनि उहाँले जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण यस प्रकार छ। नयाँ संक्रमित 314 जना हुनुहुन्छ। त्यसमध्ये 294 जना पुरुष र 20 जना महिला हुनुहुन्छ। जम्मा संक्रमितको संख्या 3762, त्यसमध्ये पुरुष 3506 र महिला 256 हुनुहुन्छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 को 1 जना पुरुषको दुःखद निधन भएको छ। मृत्यु संख्या टोटल 14 र जम्मा संक्रमित 3762। प्रदेश वाइज अहिलेसम्म 71 जिल्लामा संक्रमितहरू भेटिनु भएको छ। यस्तै मन्त्रालयका अनुसार सोमबारसम्म डिस्चार्ज हुनेको संख्या 488 पुगेको छ। पछिल्लो 24 घण्टामा खजुरा बाँकेबाट 20 जना र कोभिड युनिफाइड अस्पतालबाट 1 जना गरी 21 जना डिस्चार्ज भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा आरडीटी विधिबाट 1,56,991, PCR विधिबाट 1,0971 परीक्षणहरू गरिएका छन्। हालसम्म मुलुकभर क्वारेन्टाइनमा 1,70,732 जना रहेका छन् भने आइसोलेसनमा 3,260 जना रहेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्ची खानेपानी आयोजनाको बिट मार्ने बेला आएको खानेपानी मन्त्री बिना मगरको भनाई, उद्घाटनको मिति छिटै सार्वजनिक गर्ने तयारी भइरहेको उल्लेख। काठमाडौँ उपत्यकामा प्रस्तावित 4वटा स्मार्ट सिटी मध्ये 3वटाको डिपिआर तयार, आगामी आर्थिक वर्षबाट निर्माण कार्य सुरु हुने भौतिक मन्त्रीको भनाई। र कोरोनाको असर कम भएको 6 महिनाभित्र गौतम बुद्ध विमानस्थलबाट उडान सुरु हुने पर्यटन मन्त्रीको प्रतिबद्धता, महामारी नभएको भए सांसदहरू दोहा कतार जान पाउने दाबी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।